कांग्रेस चुनाव प्रार्थी डाक्टर मुनिष तामाङले बिहीबार चोपडामा विभिन्न स्थानहरूको स्थलगत भ्रमण गर्दै आफ्नो चुनाव प्रचार गरे। बिहीबार बिहानैदेखि तामाङको प्रचारलाई लिएर चोपडामा मानिसहरूको निकै भिड लागेको थियो। चोपडाका विभिन्न ठाउँहरू जस्तै राजमाडा, केलागाछी, टुनटुनिया शेख बस्ती लगायत बङ्गलादेशको सीमान्त क्षेत्रहरूमा तामाङले बाइक र्यालीसितै पथसभाहरू गरेर चुनाव प्रचार गरे। तिनको प्रचारमा क्षेत्रमा बिहानैदेखि कङ्ग्रेस सिपिआइएमका कार्यकर्ताहरूसहित स्थानीय समर्थकहरू तामाङका प्रचारमा सहभागी बनेका थिए। बेलुकी पख पनि तामाङ चोपडामै चुनाव प्रचार गरिरहेका छन्। डाक्टर तामाङको चुनाव प्रचार अवधि कङ्ग्रेस नेता शङ्कर मलाकर, माकपा नेता जीवेश सरकार, समन पाठक लगायत क्षेत्रका अन्य पार्टी प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। स्थानीय मानिसहरूले यसभन्दा अघि चोपडामा यति मानिसहरूको भिड अरू कसैको नभएको पनि दावी गरिरहेका थिए। यता कङ्ग्रेस प्रार्थी तामाङले चोपडाका विभिन्न क्षेत्रहरूको भ्रमण गर्दा आफूले यी क्षेत्रहरूमा धेरै समस्याहरू देखेको जनाउँदै, यदि यसपालि लोकसभा चुनाव जितेको खण्डमा चोपडाको सानोभन्दा सानो गाउँका बुनियादी समस्याहरूको समाधान गर्ने वचन दिए। चोपडामा हामीले दिनभरि भ्रमण गऱ्यौँ अनि दिनभरि सबै ठाउँहरूमा पुग्यौँ, अलग अलग ठाउँमा रोक्यौँ, बात पनि गऱ्यौँ साथीहरूसँग। हाम्रो भनाइ एउटै छ चोपडालाई कि आउँदो जो 26 तारिकको इलेक्सन छ त्यो देशको इलेक्सन हो, देशको चुनाव हो, देशमा सरकार परिवर्तन गर्ने चुनाव हो। र यदि देशमा परिवर्तन ल्याउनु छ भने केवल एउटा राष्ट्रिय पार्टीले मात्र यसमा परिवर्तन ल्याउन सक्छ। मोदीलाई हराउनुपर्छ हामीले, यसैले हामीले आफ्नो ताकतलाई सङ्गठित गरेको छौँ। यहाँ पनि कङ्ग्रेस अनि सिपिएम, लेफ्ट फ्रन्ट, हाम्रो पार्टी मिलेर हामीले एकत्रित भएको छौँ। भोटरलाई पनि भनेको छौँ आफ्नो भोटलाई एकत्रित गर्नुहोस्, सङ्गठित गर्नुहोस्, नबाट्नुहोस्, तृणमूललाई भोट नदिनुहोस्, किनभने हामीले देशमा मोदीलाई हराउनु परेको छ र मोदीलाई केवल राहुल गान्धीले हराउन सक्छ, कङ्ग्रेस पार्टीले हराउन सक्छ। यो सन्देश जनतालाई दिएको छौँ, जनताले सन्देशलाई बुझेको छ र 26 तारिकको दिन यहाँको सबै भोट कङ्ग्रेसको नाममा पाउनेछ र 4 जुनमा जो परिवर्तन हुन्छ दार्जिलिङमा अनि दिल्ली र देशमा पनि परिवर्तन हुनेछ। यहाँको जनताको समर्थन अपार हामीले पाएको छौँ र 100% समर्थन पाउने हामीले पुरा आश्वासन पनि पाएको छौँ। धन्यवाद। मैले क्षेत्रवासीबाट धेरै समस्याहरूबारे जानकारी लिएँ। चुनाव जितेपछि भोलिको दिनमा आफू स्वयं चोपडामा बसेर यी सबैको समाधान गर्ने डाक्टर मुनिष तामाङले मन्तव्य पोखे।